So Nokia C30 यो फोन चाहिँ पुरानै फोन हो नोकियाको हैन र लन्च हुँदाखेरि चाहिँ नेपालमा यसको प्राइस 14000 थियो भने अहिले चाहिँ प्राइस ड्रप भएर 13000 भएको छ हैन र प्राइस ड्रप पछि चाहिँ यो फोन कतिको वर्थ इट छ हैन कस्तो छ भन्ने कुरा चाहिँ म यो भिडियोमा भन्दिने छु तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन So Nokia C30 यो फोन फर्स्टमा हेर्ने बित्तिकै चाहिँ हैन लाइक कत्रो ठुलो हो के यो फोन जस्तो फिल हुन्छ लाइक ठुलै छ के यो फोन है अनि त्यो जुन यसको ओभरअल फुटप्रिन्ट छ त्यो चाहिँ ठुलै छ लाइक डिजाइन पनि अब जुन नोकियाको लागि यो बजेट रेन्जमा जस्तो हुन्छ नि लाइक त्यही फलो गरेको छ खासै त्यस्तो धेरै लाइक युनिक बनाएको छैन सिम्पल नै बनाएको छ सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ द डिजाइन यसको सो डिजाइनको कुरा गर्दाखेरि चाहिँ अब यसमा पछाडिपट्टि हामीले एउटा क्यामेरा मोड्युल पाउँछौँ त्यसैगरी फिङ्गरप्रिन्ट सेन्सर पनि पछाडिपट्टि नै छ हैन र फिङ्गरप्रिन्ट सेन्सरकै कुरा गर्दाखेरि चाहिँ फास्ट छ यो मजाले है लाइक यो बजेट जुन सेगमेन्ट छ हैन त्यसमा चाहिँ वान अफ द फ्यु फोन्स होला फिङ्गरप्रिन्ट सेन्सर भएको हैन र राम्ररी काम गर्छ त्यसैगरी अब पुरै प्लास्टिक बिल्ड हो यो हैन तर प्लास्टिक भन्दा पनि नराम्रो चाहिँ भन्न मिल्दैन है जस यो जुन ओभरअल जुन यसको बिल्ड एन्ड डिजाइन छ नि त्यो चाहिँ एकदम बलियो फिल हुन्छ के लाइक राम्रो छ त्यसैगरी स्पिकर पनि पछाडि नै राखिदिएको छ जुन चाहिँ त्यति चाहिँ राम्रो हुँदैन किन भन्दाखेरि पछाडि यसरी लाइक राख्दाखेरि चाहिँ त्यो स्पिकर चाहिँ मफल्ड सुनिन्छ है स्पिकर पछाडि भएको कारणले गर्दाखेरि त्यसैगरी यसको जुन यो के छ भन्दाखेरि बेजल्सहरू छ नि अगाडिको चिनहरू अलिकति लाइक ठुलै छ त्यो चाहिँ है एभरेज भन्दा त्यसैगरी अब फोन ठुलो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हेड फिल हुन्छ एक हातमा समातेर चलाउन चाहिँ अलिक गाह्रो पर्छ हैन त्यसैगरी यसको वेट चाहिँ 237 ग्राम्स छ सो हेभी नै छ है यो फोन त्यसैगरी पोर्ट्स एन्ड बटन्सको कुरा गर्दाखेरि चाहिँ यसमा यो साइडमा राइट साइडमा चाहिँ सबै बटन्सहरू दिएको छ पावर र भोल्युम त्यसैगरी तलपट्टि चाहिँ माइक्रो युएसबी पाउँछ हामीले त्यसैगरी एउटा माइक छ भने अपोजिट साइडमा चाहिँ एउटा 3.5 मिलिमिटरको हेडफोन ज्याक दिएको छ है सो त्यो भइलो र यसमा चाहिँ के छ भन्दाखेरि यो जुन पछाडिको ब्याग छ त्यो चाहिँ निकाल्न मिल्छ हैन त्यो चाहिँ निकालेर तपाईले यहाँ दुईटा सिम त्यसैगरी एउटा माइक्रो एसडी को लागि चाहिँ ठाउँ दिएको छ है सो त्यो भइहाल्यो अब अरु चाहिँ त्यस्तै हो अगाडिपट्टिको डिजाइन हेर्दाखेरि चाहिँ अब नच दिएको छ अगाडिपट्टि है सो लाइक जुन चाहिँ हामीले बजेट फोन्सहरू धेरै जस्तोमा आजकल त्यही नै पाउँछौँ नचहरू हैन सो त्यही हो ओभरअल यसको फुटप्रिन्ट चाहिँ एकदम ठुलो भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि यो फोन अलि लाइक एक हातमा चलाउन चाहिँ गाह्रो छ तर ओभरअल जुन बिल्ड क्वालिटी छ यसको त्यो चाहिँ एकदम ड्युरेबल छ C30 को खतरा कुरा भनेको चाहिँ यसको डिस्प्ले सो अब फोन ठुलो भएको कारणले गर्दाखेरि चाहिँ डिस्प्ले पनि निकै ठुलो दिएको छ 6.82 इन्चको HD IPS LCD डिस्प्ले दिएको छ हैन अब यो सेगमेन्टमा चाहिँ आई थिंक यो सबभन्दा ठुलो डिस्प्ले नै हुनुपर्छ लाइक यो प्राइस रेन्जमा चाहिँ अन्डर 13000 अन्डर 14000 मा चाहिँ लाइक एकदम ठुलो छ त्यसैगरी अब HD रेजोल्युसन मात्र भए पनि हुन्छ नि त्यो लाइक शार्पनेस राम्रै छ के तपाईहरुले लाइक नर्मली हामीले यतिकै फोन नेभिगेट गर्दाखेरि अथवा युट्युब भिडियोहरु हेर्दाखेरि हुन्छ नि लाइक शार्प नै फिल हुन्छ डिस्प्ले सो कलर रिप्रोडक्सन चाहिँ अब हुन्छ नि अलिकति न्यूट्रल साइडतिर छ यसको हैन त्यति स्याचुरेटेड पाउन हामीले कलर्सहरु तर ठिकै छ कलर पनि त्यसैगरी अब यसमा चाहिँ हामीले वाइड बाइन्डको L3 सर्टिफिकेसन मात्र छ सो त्यसको मतलब चाहिँ नेटफ्लिक्समा चाहिँ स्ट्यान्डर्ड कन्टेन्ट स्ट्यान्डर्ड क्वालिटीमा मात्र चल्छ भने तपाईले युट्युबहरुमा चाहिँ फुल HD प्लेब्याक चाहिँ गर्न सक्नुहुन्छ सो त्यही हो लाइक यो चाहिँ के छ यसको मेन एडभान्टेज भनेको चाहिँ डिस्प्ले ठुलो भएको कारणले गर्दाखेरि चाहिँ जुन कन्टेन्टहरु हेर्नको लागि अलिकति मजा आउँछ नि त हैन ठुलो डिस्प्लेमा सो त्यो चाहिँ यो छ योसँग र डिस्प्ले पनि ओभरअल इट्स गुड अब C30 को वान अफ द हुन्छ नि जुन ड्रब्याक छ त्यो चाहिँ हामीले परफर्मेन्स तिर भन्न सक्छौं किन भन्दाखेरि अब कम्पिटिसनसँग कम्पेयर गर्ने हो भने चाहिँ यसमा चाहिँ Unisoc को SC9863A भन्ने चिपसेट दिएको छ 28 न्यानोमिटरमा बनेको हैन तर हामीले यही प्राइस रेन्ज तिर चाहिँ हामीले अलिकति बेटर परफर्म गर्ने Helio G35 चिपसेटहरु अथवा G25 चिपसेटहरु चाहिँ पाइराको हुन्छौं हैन तर यसको सेटअप पनि लाइक सिमिलर नै छ तिनीहरुसँग हैन अब के छ भन्दाखेरि हामीले यसमा चाहिँ 2GB RAM भेरिएन्ट हो नि त यो हैन सो 2GB RAM आउँछ 32GB स्टोरेज आउँछ र यो भेरिएन्टमा चाहिँ के छ भन्दाखेरि हामीले नर्मल जुन टास्कहरु गर्छौं एप्सहरु चलाउने यताउता हुन्छ नि त्यसो ल्यागहरु चाहिँ मैले खासै नोटिस गरिन हैन रेस्पोन्सिभ नै फिल हुन्छ भनौं प्लस यसले चाहिँ अब लाइट ओएस चलाउँछ गुगलको हैन गुगलको जुन गो छ एन्ड्रोइड गो त्यो चलाउँछ सो त्यसले गर्दा पनि हो हैन सो के छ भन्दाखेरि रेस्पोन्सिभनेस चाहिँ राम्रै छ के यसको चिपसेट त्यस्तो दामी नभए पनि ओभरअल जुन रेस्पोन्सिभनेस छ हामीले एप चलाउँदाखेरि अथवा हुन्छ नि हामीले अब मल्टिपल एप्सहरु एकैचोटी लोड गर्दाखेरि पनि हुन्छ नि त्यस्तो खासै प्रब्लम चाहिँ मैले भेटिन अब गेमिङ त obviously यो जुन प्राइस सेगमेन्ट छ त्यसमा हामीलाई अलि गाह्रो नै पर्छ हैन राम्रो गेम्सहरु चलाउने हेभी गेम्सहरु सो यसमा चाहिँ मैले अब फ्री फायर चाहिँ टेस्ट गरेर हेरे र फ्री फायर चाहिँ के छ भन्दाखेरि जुन मिडियम सेटिंग्स हुन्छ नि लाइक मिडियम सब ग्राफिकल सेटिंग्स मिडियम राख्दाखेरि चाहिँ राम्रै चल्ला थियो के है सो तपाईले गेम चाहिँ खेल्न सक्नुहुन्छ डेफिनेटली अब एकदम खतरा राम्रो
राम्रो एक्सपिरियन्स नभए पनि यस मिडियम टु लोमा तपाईँले गेमहरू पनि खेल्न चाहिँ सक्नुहुन्छ तर त्यो त्यति दामी एक्सपिरियन्स चाहिँ हुँदैन। अब यसको क्यामेराजहरू हेर्ने हो भने चाहिँ C30 मा हामीले पछाडिपट्टि चाहिँ 13 मेगापिक्सलको मेन सेन्सर त्यसै गरी 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछ भने अगाडिपट्टि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। सो रियर क्यामेराको जुन मेन क्यामेरा छ त्यसको पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ तपाईँले डे लाइटमा ठिकठाकै फोटोजहरू निकाल्न सक्नुहुन्छ होइन। अब डिटेल्स त्यति खासै धेरै हुँदैन प्लस फोटोजहरू सार्प नदेखिए पनि कलर टोन चाहिँ यसको नेचुरल छ सो त्यो चाहिँ मलाई मन पर्यो होइन। र डाइनामिक रेन्ज ठिकठाक नै छ तर यसमा चाहिँ के छ भन्दाखेरि त्यो फोटो खिच्दाखेरि सटर स्पिड अलि त्यति राम्रो छैन प्लस फोकस गर्न अलिक टाइम लगाउँछ होइन। सो कुनै फोटोजहरूमा चाहिँ फोकस चाहिँ अलिकति नमिले जस्तो चाहिँ फिल हुन्छ न त चाहिँ यसको जुन ओभरअल क्यामेरा पर्फर्मेन्स छ रियर क्यामेराको त्यो चाहिँ ठिकठाक नै लाग्यो मलाई। त्यसै गरी अब जुन हामीले सेल्फी क्यामेराको कुरा गऱ्यो भने चाहिँ के छ भन्दाखेरि सेल्फिजहरूमा फेस टोन राम्रो छ होइन लाइक नेचुरल टोन आउँछ तर डिटेल्सहरू चाहिँ त्यति छैन खासै सार्प देखिन फोटोजहरू प्लस हाई डाइनामिक रेन्ज सिचुएसन हुन्छ नि त्यसमा चाहिँ अलिकति स्ट्रगल गर्छ है एचडिआरमा चाहिँ अलिकति स्ट्रगल गर्छ न त चाहिँ सेल्फीहरू पनि ठिकठाकै छ। त्यसै गरी भिडियोजको कुरा गर्ने हो भने चाहिँ यसले म्याक्सिमम 1080p 30 fps सम्म चाहिँ खिच्न सक्छ होइन जुन चाहिँ राम्रै हो बजेट फोनको लागि। तर अब एज एक्सपेक्टेड फ्रम बजेट फोन भिडियोजहरूमा चाहिँ के छ भन्दाखेरि डे लाइटमा नि हामीले नोइजहरू चाहिँ देख्न सक्छौँ होइन र फुटेज त्यति सार्प हुँदैन तर तपाईँले अब कहिलेकाहीँ यतिकै भिडियोजहरू क्याप्चर गर्नु छ भने चाहिँ त्यसको लागि त काम गरिहाल्छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ C30 को चाहिँ बेस्ट फिचर भन्दा हुन्छ यसको ब्याट्री होइन किन भन्दाखेरि 6000 mAh को ब्याट्री दिएको छ है र के छ भन्दाखेरि यसको ब्याट्री एक दिनमै सकाउनु खोज्यो भने चाहिँ एकदमै गाह्रो पर्छ। सो के छ भन्दाखेरि मैले 50% जति मात्र ब्याट्री डाउन हुँदाखेरि पनि 7 आवर्स 7 घन्टा जतिको चाहिँ स्क्रिन अन टाइम पाइरहेको थिएँ होइन। सो हेर्ने हो भने यसको स्क्रिन अन टाइम चाहिँ हामीले लाइक 100 देखि 0 सम्म फुल युज गर्न खोज्यो भने चाहिँ झन्डै 11-12 घन्टा जतिको स्क्रिन अन टाइम पाउँछौँ है। सो एकदमै दामी छ यसको ब्याट्री चाहिँ भनौँ न तपाईँले 3 दिन अलमोस्ट 3 दिनसम्म चलाउन सक्नुहुन्छ कि यसलाई। अब यसै गरी यसको चार्जिङ चाहिँ त्यति राम्रो छैन सो फास्ट चार्जिङ सपोर्ट छैन 10 वाटको चार्जर मात्र आउँछ यसमा होइन। सो 10 वाटको चार्जिङले चाहिँ चार्जरले चाहिँ के हुन्छ भन्दाखेरि 0 to 100 सम्म लान चाहिँ 3 घन्टा भन्दा नि अझै बेसी लाग्छ कि 6000 mAh को ब्याट्री छ नि त सो 3.5 घन्टा जस्तो चाहिँ लाग्छ जुन चाहिँ अलिकति हुन्छ नि लाइक अब चार्ज गर्नु पऱ्यो भने चाहिँ अलि झ्याउ नै हुन्छ तर त्यति धेरै चार्ज पनि गरिरहनु पर्दैन है ब्याट्री ठुलो भएको कारणले गर्दाखेरि चाहिँ। त्यसै गरी यसको वान अफ द गुड फिचर्स अर्को भनेको चाहिँ यसमा जुन एन्ड्रोइड गो युज गरिरहेको छ यसले अब एन्ड्रोइड 11 युज गरिरहेको छैन र गो भर्जन हो कि सो त्यस्तो केही पनि अरू हुन्छ नि माथिबाट स्किनहरू त्यस्तो केही पनि हालेको छैन नोकियाले। सो गोको एकदमै हामीले चाहिँ बेसिक जुन ओएसहरू छ त्यही पाउँछौँ होइन प्लस त्यति धेरै जुन ब्लोटर्सहरू छ त्यो पनि इन्स्टल छैन यसमा पहिलादेखि है प्लस फेसबुकको लाइट भर्जन चाहिँ इन्स्टल भएको थियो सो यसमा चाहिँ त्यही हो लाइक लाइट एप्सहरूले चाहिँ इम्फेसिस दिएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि लाइक के छ भन्दाखेरि सफ्टवेयरमा चाहिँ एकदमै अप्टिमाइजेसन राम्रो छ कि सो त्यो कहिले पनि एनिमेसन्सहरू ल्याग भएको जस्तो अथवा स्लो भएको जस्तो चाहिँ यसमा लागेन होइन। त्यसले गर्दाखेरि चाहिँ जुन हामीले फोन चलाउने एक्सपिरियन्स हुन्छ त्यो चाहिँ निकै राम्रो छ है र आई थिङ्क जुन यो प्राइस सेगमेन्ट भन्छु त्यसमा चाहिँ वान अफ द बेस्ट एक्सपिरियन्स भन्छु म लाइक पर्फर्मेन्स प्लस ओएसको जुन अप्टिमाइजेसन छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो यसमा। सो Nokia C30 चाहिँ अब प्राइस ड्रप भएर आएको छ अहिले होइन 13,000 र अब यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै दामी फोन पाउन चाहिँ अलिक गाह्रै पर्छ होइन। तर अभियसली रेडमी र त्यसपछि रियलमी जस्तोबाट चाहिँ हामीले राम्रो फोन्सहरू पाउँछ प्लस रेडमी चाहिँ अझै पर्फर्मेन्स फोकस्ड हुन्छ होइन सेम प्राइस रेन्जमा। तर के छ भन्दाखेरि जुन Nokia C30 छ नि यो प्राइसको लागि ओभरअल हेर्ने हो भने लाइक डिस्प्ले राम्रो छ यसको होइन क्यामेरा पनि ठिकठाकै छ त्यसै गरी पर्फर्मेन्स पनि नराम्रो छैन राम्रै छ पर्फर्मेन्स पनि होइन लाइक ठिकठाक भन्नु पर्फर्मेन्स एभरेज नै छ। त्यसै गरी जुन यसको ब्याट्री छ त्यो त दामी छ कि लाइक 6000 mAh को ब्याट्री हो अति नै बवाल छ र जुन ओभरअल प्याकेज छ नि 13,000 को लागि चाहिँ इट्स अ गुड प्याकेज के लाइक यो फोन मलाई 13,000 को लागि चाहिँ राम्रो लाग्यो Nokia C30। सो यो भिडियोमा चाहिँ यति नै राम्रो लाग्यो लाइक गरिदिनुहोस् सेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स। अनटिल नेक्स्ट टाइम नमस्ते।